मैले परिचय गरेँ। मेरो घर चाहिँ पोखरापछि अनि यति नै परिचय गर्न। हजुर नमस्कार, म सुन्दर तामाङ। म यो नेपाल तामाङ कीर्तन गण्डकी प्रदेशको सचिव र सामाजिक अभियन्ता। अनि घर चाहिँ मेरो पोखरा 32 लामियामा पर्छ। धनप्रसाद तामाङ। म चाहिँ अहिले एउटा वैचारिक अभियानमा छु, लोकोत्तर लोकवादी किताब अभियानमा छु। त्यसैभित्र दुईवटा अभियान पनि जोडिएको छ, एउटा चाहिँ आशा अभियान हो, त्यसको अभियान। नमस्ते, म टिकाराम पौडेल। मेरो जन्मस्थान स्याङ्जा आरुपर्क, मेरो हाल बसाइ पोखरा 17 बिरौटा। म सामाजिक राजनीति फिल्डमा जोडिएको छु। नमस्कार, म निर्मला फुलाला। मेरो घर चाहिँ खासमा सर्लाही हो। मेरो माइती डुटी घर सर्लाही। अहिले हालको बसाइ पोखरा 14मा छ। म डिभिजन वन कार्यालय स्याङ्जामा सहायक वन अधिकृत पदमा कार्यरत छु। नमस्कार, म गणेश कार्की। घर मेरो पोखरा 15 हो। म यही क्षेत्रसँग सम्बन्धित मान्छे, वन क्षेत्रसँग 20 वर्ष 22 वर्षमा निजामती सेवामा काम गरेँ। फ्रिल्यान्सर भएर काम गरिरहेको छु। अहिले दामोदर सरले ल बसौँ न भन्नुभयो। नमस्कार सबैजनालाई। म गणेश बजार लामा। पछिल्लो समयमा हामी 1 वर्षदेखि यो खोज मिडिया भनेर हामीले चाहिँ खोजमूलक कार्यक्रमहरू अनि खोज अनुसन्धानको कुराहरू गरिरहेको छ। विशेष गरी म पोखरामा विगत धेरै वर्षदेखि लगभग 20-25 वर्ष होला म पोखरामा बसेको। अनि यतै मेरो व्यवसाय र यतै परिवार भएकोले गर्दा चाहिँ काठमाडौँ अफिस छ। काठमाडौँको अफिसलाई चाहिँ अहिले थाँती राखेर त्यहाँ बन्द गरेर अब पोखरालाई किन केन्द्रबिन्दु नबनाउने भन्ने हिसाबले म अहिले पोखरामा बस्दै आएको छु। यो लकडाउनले एउटा अवसर पनि जोड्यो तपाईँहरूसँग भेट्ने। मेरो जन्म घर चाहिँ खास रामेछाप हो। खुसी लाग्यो तपाईँहरूसँग भेटेर। उहाँको चाहिँ घर यता पोखरै हो। अहिले चाहिँ मैले मिडियामा एउटा टिम छ आएकोले गर्दा बहिनीलाई चाहिँ साथ लिएर अगाडि बढिरहेको छु। बहिनी त्यतिकै बसिरहेको अवस्थामा। अनि उहाँको चाहिँ रजनी तामाङ हुनुहुन्छ। तपाईँ हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ। थ्याङ्क यू सो मच। अगाडि बढ्नुहुन्छ टपिक। अब एउटा चाहिँ अस्तिको हाम्रो जुन चाहिँ हामीले दोबिल्लामा पोखरा 17मा जुन चाहिँ विश्व नदी दिवसको सन्दर्भमा हामीले कार्यक्रम गऱ्यौँ, त्यसको सामान्य एउटा समीक्षा गरौँ। विशेष टिकाराम सरले त्यहाँ चाहिँ त्यसमा चाहिँ अलिकति प्रकाश पारिदिनु अनुरोध गर्छु अस्तिको व्याख्यानलाई। त्यसपछि अनि हामी चाहिँ आज कसरी जान सक्छौँ भन्ने सन्दर्भमा विभिन्न गुणहरूका कुराहरू के हुन सक्छन् भनेर म एउटा छलफलका लागि एउटा डायग्राम पनि अगाडि राखेको छु। त्यो कुराहरू राख्छु। त्यसपछि अनि हामी फेरि ओपन छलफलमा जाउँला र एउटा निष्कर्षमा। धन्यवाद। यस बैठकका समीक्षा बैठकका अध्यक्षज्यू, यस कार्यक्रम पार्टिसिपेट हुने सम्पूर्ण साथीहरू, अभियन्ता साथीहरूलाई हार्दिक नमस्कार। हामी यही आश्विन 11 गते सेप्टेम्बर 27 अर्थात् सेप्टेम्बर अन्तिम रविबार हामी यो नदी दिवसको सन्दर्भमा दोबिल्लामा कास्की स्थित आशा अभियानका अभियन्ता, बौद्धिक मञ्चका चाहिँ अभियन्ता लगायत केही समाजसेवी बुद्धिजीवी व्यक्तित्वहरूको एउटा भेला चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ, किनभने कोभिड-19 का कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै मान्छेलाई ग्यादरिङ गरेर त्यो कार्यक्रम गर्न चाहिँ सकेनौँ। यद्यपि जे जति त्यहाँ हाम्रो उपस्थित चाहिँ थियो त्यो उपस्थित गुणात्मक हिसाबले चाहिँ नि सफली भएको हामीले अनुभूति चाहिँ गरेका चाहिँ थियौँ। त्यहाँ सहभागी हुनुहुने मित्रहरूले
नदीको उद्गम स्थलदेखि नदीका विशेषताहरू र त्यसले पार्ने प्रभाव र असरको बारेमा त्यहाँ विवेचना भएको चाहिँ थियो। जस्तो चाहिँ नदी दिवस मनाउने सन्दर्भको बारेमा कहिलेबाट सुरु भयो त, यी किन मनाइयो भन्ने विषयमा पनि हामीले विवेचना चाहिँ गऱ्यौँ, छलफल चाहिँ गऱ्यौँ। जसको कार्यक्रमको अध्यक्ष आशा अभियानका अभियन्ता धनप्रसाद तामाङजीले गर्नुभएको चाहिँ थियो स्वागत, र त्यसको महत्त्वको बारेमा हाम्रो दामोदर भौतिक मञ्चका अभियन्ता दामोदर त्रिपाठी सरले चाहिँ गर्नुको सञ्चालन मैले गरेको चाहिँ थिएँ। उक्त कार्यक्रममा युद्ध पत्रकारितामा अहम भूमिका निर्वाह गर्ने राजु छेत्रीदेखि लिएर नागरिक समाजका अगुवाहरूको त्यहाँ पार्टिसिपेट थियो। सँगसँगै धार्मिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू पनि त्यहाँ उक्त कार्यक्रममा उपस्थित चाहिँ थियो, र सँगसँगै केही राजनीतिक फिल्डमा चाहिँ देखिएका व्यक्तित्वहरूको चाहिँ पार्टिसिपेट चाहिँ थियो। यो नदी दिवस मनाउने प्रचलनको बारेमा मिडियामा खोज पत्रकारिता मिडियाले चाहिँ त्यसको एकदम गहिरो चाहिँ त्यो कार्यक्रमको विवेचना चाहिँ गरेको चाहिँ छ। म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। विशेष गरी यो नदी दिवस 2005 देखि सुरु भएको चाहिँ पाइन्छ। विश्वका करिब 2 दर्जन मुलुकहरूले यसको अभियान चाहिँ थालन चाहिँ गरे, र नेपालमा सम्भवतः पहिलो भएको चाहिँ हामीलाई अनुभूति चाहिँ उक्त कार्यक्रम चाहिँ भएको चाहिँ छ। तर प्रकृति स्रोत साधन भनेको हामी सबैको साझा हो। यसको रक्षा गर्ने कर्तव्य राज्यदेखि त्यहाँ बसोबास गर्ने नागरिकहरूको सबै कर्तव्य बन्छ। विशेष गरी राज्यको महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। राज्यलाई कसरी सचेत बनाउने, राज्यलाई चाहिँ यसको संरक्षण गर्नको निमित्त कसरी वातावरण सिर्जना गर्ने भन्ने नै मूल उद्देश्य हो भन्ने मलाई लाग्छ। यो विषयतिर चाहिँ हामी छलफल चाहिँ गरौँ। मिडियाका साथीहरूले त्यसलाई चाहिँ थप चाहिँ खोज मिडियाले राम्रोसँग चाहिँ व्याख्या गरेको चाहिँ छ। यही विषयवस्तु चाहिँ मैले चाहिँ राखेँ। हस्, धन्यवाद। धन्यवाद आदरणीय टिकाराम सर। एउटा त्यो सचित्र चाहिँ त्यो अस्तिको कार्यक्रमलाई चाहिँ रिफ्लेक्ट गरिदिनु भयो। खास गरी हामी गणेशजी र निर्मलाजी नयाँ हुनुहुन्छ, हाम्रो आजलाई गेस्ट हुनुहुन्छ अस्तिको रिफरेन्समा। उहाँहरूलाई चाहिँ अलिकति अस्तिको कार्यक्रम कस्तो भयो भन्ने पनि एउटा जानकारी भयो, र थप चाहिँ हाम्रो अरू सरले भने जस्तो मिडियामा पनि छ, उहाँ साथीहरू पनि खोज मिडियाबाट पनि त्यसलाई अपलोड गर्नुभएको छ अस्तिको विवरणहरू। हामी त्यसमा पनि पछिल्ला दिनहरूमा हामीलाई त्यो राम्रो रिफरेन्स हुनेछ। अब आज अगाडि बढ्ने क्रममा म यो सामान्य मैले यो बनाएको चिज के रहेछ यसलाई चाहिँ थोरै व्याख्या गर्छु, त्यसपछि अनि हामी ओपन छलफलमा जाउँला। अब सरले भन्नुभयो हाम्रो 2 जना विज्ञ साथीहरू त हुँदै हुनुहुन्छ यहाँनिर, उहाँहरूले होइन अब हाम्रो विभिन्न कोणबाट कुराहरूलाई चाहिँ हेर्नुहुन्छ। मैले खालि चाहिँ अहिले हाम्रो नदीको कुरा उठ्यो र वेटल्यान्ड्स अफ गण्डकी भनेर चाहिँ एउटा टाइटल राखेको छु। अब यसो हेरौँ, पोखराका नदीहरू छन्, त्यसपछि तालहरू छन् यीसँग जोडिएका है, र सँगसँगै अब एउटा कुनै क्षेत्रलाई मान्दाखेरि गण्डकी प्रदेश अब अहिलेको यसलाई अथवा मोटामोटी काली गण्डकीदेखि माथि लिएर होइन उतापट्टि बुढी गण्डकीसम्म अन्नपूर्ण हिमालदेखि तल चाहिँ त्रिवेणीसम्मको पाहाडलाई एउटा दिमागमा भिजुअलाइज गरौँ होइन। त्यसरी हेर्दाखेरि चाहिँ यो नदी र वेटल्यान्डलाई एक ठाउँमा राखेर हेरौँ कि भन्ने मेरो एउटा प्रस्ताव मात्रै हो। नदीलाई मात्रै पनि राख्न सकिन्छ, वेटल्यान्डलाई मात्रै पनि हेर्न भन्न सकिन्छ होइन। यसलाई के भन्ने, यो पनि प्राविधिक कुरा पनि छ। र अब यसलाई यसरी हेर्दाखेरि यसका विभिन्न आयाम हुनसक्छ। अस्ति हाम्रो छलफलमा उठेका सरले भन्नुभयो, हामी त्यहाँ पत्रकारहरू पनि थियौँ होइन, हामी अब केही चाहिँ त्यो विषयमा चाहिँ अध्ययन खोज गर्ने पनि थियौँ, सामाजिक अभियन्ताहरू थियौँ, पर्यटन व्यवसायीहरू थियौँ होइन। त्यसरी हाम्रो विभिन्न कोणहरूबाट कुरा आएको थियो। त्यस हिसाबले हेर्दाखेरि नदीको विभिन्न आयामहरूमा हामीले त्यहाँ छलफल गऱ्यौँ। एउटा जस्तै आशा अभियानले पनि उठाइराखेको एउटा के छ भने यो राइट्स अफ लोकल पिपल अथवा इन्डिजिनियस पिपल, अधिकारको होइन, स्थानीय जनताको नदी अथवा सिमसार होइन पानी जाने स्रोतहरूसँगको चाहिँ एउटा
आफ्नो त्यो स्रोतलाई उपयोग गर्ने संरक्षण गर्ने त्यो अधिकार जोडिएको हुन्छ। त्यो पनि एउटा चाहिँ के हो भने एउटा आयाम हो। त्यस्तै अर्कोतिर उतापट्टि हामीले हेऱ्यौँ भने नदीसँग जोडिएर राफ्टिङ हुन्छ होइन, बोटिङ हुन्छ, त्यहाँ चाहिँ पदयात्रा होला, अरू विभिन्न अहिलेको जस्तै बन्जी जम्पिङहरू विभिन्न खालीहरू छन्। त्यस्तै नदीसँगै जोडिएर चराहरूको अध्ययन गर्ने होइन, त्यो पनि जोडिन्छ सिमसारसँग। त्यसरी एउटा पर्यटनसँग पनि महत्त्वपूर्ण तवरले चाहिँ जोडिएको छ नदी सिमसारहरू। त्यस्तै अर्को चाहिँ हाम्रो अस्ति त्यहाँ पनि छलफल भएको थियो, जस्तै पहिला गाउँघरमा चाहिँ कस्तो थियो अरे भने मान्छेहरू हाम्रो अहिलेको सेती गण्डकीमा सिधै नुहाउन जाँदैन्थे, घरमा नुहाइँदै गरेर सफा भएर मात्रै अनि एकादशीमा अरू पर्वमा नदीमा नुहाउन जाने। त्यहाँबाट चाहिँ घरमा प्रयोग हुने सिलौटो होइन, लोहोरो ल्याउनुभन्दा अगाडि यदि ल्याउनु छ भने गाउँ घरबाट चाहिँ एउटा ढुङ्गो लगेर छोडिन्थ्यो र अर्को ढुङ्गो गएर ल्याइन्थ्यो। सो त्यसरी चाहिँ एउटा सांस्कृतिक सम्बन्ध अत्यन्त गहिरो र हाम्रा जति पनि चाहिँ ठुला पर्वहरू होइन, मेलाहरू हुन्थे नदीका किनारहरूमा हुन्थे। र अस्ति हामी दोबिल्ला जहाँ गयौँ त्यहाँ चाहिँ हरेक वर्ष होइन माघको चाहिँ पहिलो महिना माघे सङ्क्रान्तिमा चाहिँ एउटा होइन माघे सङ्क्रान्ति मेला लाग्ने ठाउँ पनि हो। त्यो पनि एउटा उदाहरण हो। र हाम्रो यो सेती नदीलाई हेर्दाखेरि त रामघाट अनि माथिसम्म त्यो सबै चाहिँ के छ भन्दाखेरि त्यो संस्कृतिले नै नदीलाई चाहिँ नदी जसरी बगाएको छ संस्कृति त्यसरी नै चाहिँ त्योसँग जोडिएर चाहिँ गएको छ। सो एउटा त्यो संरक्षण अथवा संस्कृतिको पार्ट हुनसक्छ। त्यसै अब अहिलेको सन्दर्भमा चाहिँ के छ भने नदी अत्यन्त अघि सरले भने जस्तो एकदमै दोहनको चपेटमा परेको छ। नदी होइन एकदम चाहिँ तल तल भाँसिँदै जाने, त्यसमा भएको चाहिँ नदीजन्य पदार्थहरू मान्छेले एउटा चाहिँ क्षणिक भनौँ न अथवा बढी नाफाका लागि चाहिँ त्यो दोहन गर्ने र त्यसको चाहिँ एउटा नदीको महत्त्व अथवा नदीको स्वरूपलाई नै परिवर्तन गरिदिने त्यस्तो खालको चाहिँ अवस्थाहरू आएको छ। र अब नदी भनेको चाहिँ भनौँ न एउटा इतिहासको विषय जस्तो हुने, सबै चाहिँ सेती जस्तो चाहिँ एउटा गहिरिएर जानेर एउटा चाहिँ इतिहासको विषय हुने विभिन्न कारणले, बस्तीको कारणले, त्यसमा अत्याधिक दोहन भएको कारणले त्यस्तो हुने सम्भावनाहरू हुन्छ। त्यसले गर्दा त्यहाँ संरक्षणको सवाल पनि अत्यन्त महत्त्वपूर्ण जल्दो भएर उठेको छ। त्यस्तै अर्को एउटा चाहिँ अब नदीसँग कुरा गर्छन्, जस्तै अब यो त भइ नै हाल्यो नदीको अत्यन्त महत्त्वपूर्ण। अब यसबाट चाहिँ बिजुली निकाल्ने कुरा, सिँचाइ गर्ने कुरा, खानेपानीकै कुराहरू, नदी सिमसारहरू भनेका यी महत्त्वपूर्ण यो चाहिँ के छ भने हाम्रो मानव जीवनसँग अत्यन्त, हाम्रो अर्थतन्त्रसँग, हाम्रो कृषिसँग होइन अथवा उत्पादनसँग चाहिँ अत्यन्त घनिष्ठ सम्बन्ध राख्छ। यो एउटा हाम्रो चाहिँ सभ्यताको एउटा महत्त्वपूर्ण एउटा आधारशिला नै हो। र अब अर्को एउटा जोडिएको आयाम के हो भने नदी सिमसारहरूको सन्दर्भमा हामी चाहिँ यो एउटा विशिष्ट अध्ययनको विषय हो। जस्तै हामीले सामान्यतया चाहिँ भनौँ न सामान्य हामीले पढ्ने विषयहरूमा भूगोल पढ्छौँ। भूगोलमा खास गरी चाहिँ नदीहरूको, तालहरूको, सिमसारहरूको बहुत ठुलो चाहिँ चर्चा हुन्छ। त्यस्तै हामी चाहिँ विशेष गरी वन क्षेत्रको चाहिँ अध्ययनमा छौँ। हामी वन प्राकृतिक स्रोतहरू पढ्दाखेरि पनि अथवा वन्यजन्तुहरूको कुरा गर्दाखेरि पनि नदी सिमसारहरूको अत्यन्त हामी चाहिँ एउटा गहिरो चाहिँ अध्ययन गर्छौँ। त्यस्तै के छ भने यससँग सम्बन्धित भएर विभिन्न इन्जिनियरिङका फिल्डका पनि अध्ययनहरू चाहिँ हुन्छन्। अब अहिले हाइड्रोलोजी भन्ने होइन पानी विज्ञानसँग सम्बन्धित भएर विभिन्न अध्ययनहरू, खोजहरू चाहिँ हुने कुराहरू चाहिँ चलेको छ। अब यो विभिन्न क्षेत्र यी फरक छन् र सँगसँगै डेभलपमेन्टको सन्दर्भमा कुरा गर्दा त्यसको नीतिहरू कस्तो हुन सक्छन् पानीसँग, नदीसँग अथवा सिमसारसँग जोडिएर भन्ने कुराहरू पनि हुन्छ। यसरी हामीले चाहिँ हाम्रो ठाउँबाट हाम्रो सामाजिक अथवा हाम्रो जुन चाहिँ हामी आधारमा छौँ एउटा सामाजिक रूपमा एउटा स्वयंसेवी तरिकाले हामी जुन नदीलाई पानीको सन्दर्भमा अथवा सिमसारको सम्बन्धमा हामी ध्यान केन्द्रित गरिरहेका छौँ। यो सन्दर्भमा चाहिँ हामी यी आयामहरूमध्ये कुन आयामसँग, एउटासँग, धेरैसँग या सबैलाई समेट्ने गरी कसरी काम गर्न सक्छौँ आउँदा दिनहरूमा, यो चाहिँ एउटा खुला छलफलको लागि चाहिँ मैले यहाँको बिचमा राखेँ। हामीसँग भएको सम्भावनाहरू, हाम्रो मानवीय स्रोतहरू होइन, हाम्रो चाहिँ राजनीतिक सामाजिक सम्पर्कहरू, आफ्नो अनुभव ज्ञानहरूलाई पनि हेरौँ र त्यसपछि चाहिँ कति अगाडि बढ्न सकिन्छ एउटा सम्भावना पनि यहाँ रिफ्लेक्ट गरौँ सकेसम्म। र त्यसपछि यो आयामहरूमध्ये कसरी जोडिएर चाहिँ आउने दिनमा हामीले एउटा मूर्त रूपमा चाहिँ एउटा योजनालाई अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भमा छलफल गरौँ। मैले यति नै कुरा राखेँ यो चरणमा। थ्याङ्क यू। त्यहाँको इरिगेसन वाटर फुड भ्यालु पनि फुड भ्यालु एकदम फुड भ्यालु।
अर्को बायोडाइभर्सिटीको पार्ट पनि हो। रिभर र वेटल्यान्डका बायोडाइभर्सिटी कन्जर्भेसनसँग बायोडाइभर्सिटी हटस्पट भन्छ सर। एकदम हो बायोडाइभर्सिटी वेटल्यान्ड आएर बायोडाइभर्सिटी हटस्पट भन्छ कि है त्यसलाई बिर्सनै हुँदैन वेटल्यान्डहरू है बायोडाइभर्सिटी है। अनि अर्को वेटल्यान्डहरूलाई बिर्सनै नहुने कुरो वेटल्यान्डको के हो भने वेटल्यान्डले त्यो पानीहरूलाई छान्ने काम गर्छ। पानीलाई स्वस्थ बनाउने वाटर प्युरिफिकेसन गर्ने काम है गर्छ। के भन्छ त्यसलाई तपाईँ लेटेस्ट अफिसर वाटर प्युरिफाई गर्छ। वाटर प्युरिफाई गर्नेमा वेटल्यान्डको ठुलो भूमिका छ। त्यो के पृथ्वीको किडनी हो भन्दो रहेछ होइन के भन्छ पर्कुलेसन होइन अब पर्कुलेसन प्युरिफाइड नै गर्ने समस्त यो तपाईँ हामीसँग जुन वाटर रिसोर्सहरू छ त्यसलाई सबै प्युरिफाई गर्ने कामै वेटल्यान्डको हो है। त्यसमा वेटल्यान्डको धेरै ठुलो भूमिका छ। किडनी अफ अर्थ किडनी अफ अर्थ है किडनी किडनी भन्न सकिन्छ। त्यो कुरो हामीले बिर्सन हुँदैन कि भन्ने लाग्छ है। अब अनि अलिकति यसमा यो सँगसँगै डेभलपमेन्ट पोलिसी भन्नुभयो होइन यो रिभर र वेटल्यान्डहरूलाई हामीले भन्न खोजेको त हामीले गर्न खोजेको त यसको संरक्षण गर्नुपर्छ। हामीले यसको सस्टेनेबल युज एन्ड म्यानेजमेन्ट गर्नुपर्छ भन्नेतिर हामी फोकस भएको होइन है। एउटा लाग्यो हो नि त यसको कन्जर्भेसन गर्न पऱ्यो अनि यसको सस्टेनेबल युज गर्न पऱ्यो सस्टेनेबल म्यानेजमेन्ट गर्न पऱ्यो। हाम्रो उद्देश्य त त्यही त हो है। त्यो भएपछि अब ऐसरले प्रस्तुत गरिसक्नु भएको छ सबैभन्दा पावरफुल निकाय र इसेन्सियल निकाय भनेको त राज्य नै हो है। अब यहाँनिर गएर हामीले राज्यको पोलिसीहरू लहरूको कुराहरू जोड्नै पर्छ कि है। त्यो एकदम ठुलो ग्याप छ है ठुलो ग्याप छ। जस्तो रिभर एन्ड वेटल्यान्डमा अहिले मैले थोरै कुरा जोड्थेँ है। जस्तो वेटल्यान्ड पोलिसी छ नेपालमा राष्ट्रिय सिमसार नीति 2002 छ है 2002 त्यो सिमसार नीति अहिले भर्खर आएको। त्यसमा अहिले पनि नेपालमा कस्तो अवस्था छ भने यो सिमसारहरू कसले संरक्षण गर्ने कसले व्यवस्थापन गर्ने भन्ने नै क्लियर छ। त्यो नै दुविधा छ है। राष्ट्रिय सिमसार नीति 2002ले अहिले मात्र के भनेको छ भन्दाखेरि जस्तो यो संरक्षण क्षेत्रहरू राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षतिर भएका सिमसारहरू तिनैले संरक्षण गर भन्छ है। अब यो वनमा भएको सिमसार कसले संरक्षण गर्ने भनेर वन कार्यालयले पनि हजुरहरूले हामी त्यही क्षेत्रमा काम गऱ्यौँ 20 वर्ष काम गऱ्यौँ। अहिले उहाँ म्याडम अहिले पनि काम गरिरहनु भएको छ अफिसर जिम्मेवार मान्छे हुनुहुन्छ। अब हजुरहरूले अब त्यसपछि यही अभियानमा हिँड्दाखेरि धेरै अनुभव गर्नुभयो होला। वन कार्यालयले कुनै सिमसारको व्यवस्थापन गरेको भन्ने हामीले सुनेका छैनौँ है। संरक्षण गरेको व्यवस्थापन गरेको त्यो भर्खरै आएको नयाँ इस्यु हो भर्खर नीतिमा मात्रै आएको छ। त्यसलाई हामीले ऐनमा समेट्न सकेका छैनौँ राज्यले ऐनमा समेट्न सकेको छैन नियमावलीमा समेट्न सकेको छैन। सिमसार क्षेत्रहरूको संरक्षण कार्ययोजना तयार हुन सकेको छैन। जस्तो फेवाताल अब हजुरको त्यहाँभन्दा माथि त त्यो फेवातालको एरिया कति ठुलो एरिया हो होइन नेपालको दोस्रो ठुलो लेक भन्छ। अब त्यो माथि त अब हजारौँ रोपनी अब त्यसपछि धान खेत भइसकेको छ। सर्वोच्चले दिएको आदेश पनि कार्यान्वयन भइसकेको छ र यो फेवाताल यो सिमसारमा परिसकेको छ है। सिमसार क्षेत्रमा पर्छ नि सिमसार क्षेत्रमा आइसकेको छ है। पोखराका 7वटै ताल पर्छ यो सहित अब जस्तो कोशी नदी सिमसार क्षेत्रमा पर्छ। यदि अब तपाईँको सिमसार क्षेत्रमा परेको तालहरूको पनि हामीले सिमसार क्षेत्रहरू ताल मात्र होइन सिमसार क्षेत्रहरूको पनि जस्तो कोशी त नदी हो सिमसार क्षेत्र यी सिमसार क्षेत्रहरूको पनि हामीले संरक्षण के व्यवस्थापन कसरी गर्ने भन्ने हामीसँग त्यसको म्यानेजमेन्ट प्लानै छैन। अपरेसनल प्लानै छैन राज्यसँगै छैन म्यानेजमेन्ट प्लानै छैन है। हामीले नागरिक समाजले विभिन्न सङ्घ संस्थाहरूले अब प्रत्यक्ष रूप डाइरेक्टली इन्डाइरेक्टली विभिन्न तौर तरिकाबाट विभिन्न जे जति संरक्षण गर्यो त्यति छ। नत्र त फेवातालको त यति धेरै ठुलो महत्त्व भएको त्यसै कारणले राज्यले कति धेरै कर प्राप्त गरे होला। त्यसले कति ठुलो मात्रामा धेरै नागरिकहरूको त्यसले जीवनसँग अब त्यसपछि लाइभलीहुडसँग त्यसले प्रत्यक्ष सम्बन्ध राखेको छ। तै पनि त्यसको हामीले कसरी म्यानेज गर्ने कुनै योजना छ कुनै योजना भनेपछि यो एकदम ठुलो इस्यु यो एकदम यति राम्रो चिजलाई हिट गर्नु भएको छ कि हजुरहरूले रिभर एन्ड वेटल्यान्ड भनेको त यति राम्रो हिट गर्नुपर्ने चिज हो कि राज्यमा यो आफ्नै बेखबर छ। पहिला त
देशमा कतिवटा वेटल्यान्ड छन्, कहाँ छन्, कस्तो अवस्थामा छन् है, देशमा कतिवटा वेटल्यान्ड छन्, के चिजलाई वेटल्यान्ड भनिने त्यही नै राम्ररी डिफाइन गर्नु छ। हाम्रो देशको सन्दर्भ है, हाम्रो देशको सन्दर्भ जस्तो राष्ट्रिय त्यो सिमसारले त्यसले विश्व परिवेशमा कसरी वेटल्यान्डलाई डिफाइन गरेको छ भन्ने कुराको आधारमा नेसनल बायोडाइभर्सिटी स्ट्राटेजी बनाएको छ है, त्यसैका मात्रै बनाएको छ। तर हाम्रो देशले के भयो भने वेटल्यान्ड हो त नि त्यो भन्ने कुरो त्यो पनि छैन है। अब त्यसपछि तपाईँको अनि अहिले मैले हजुरहरूलाई अनुरोध गरेँ, सिमसारहरू कहाँ छन्, कहाँ छन्, कस्तो अवस्थामा छन् है, त्यो पनि थाहा छैन। अनि हजुरहरूले उठाउनु भएको छ राइट अफ इन्डिजिनियस पिपुल, त्यो वेटल्यान्डमा के कति परिमाणमा कुन पिपुलहरू कुन जातका भनौँ, अर्थात् कस्तो समुदायहरू होइन, कस्तो इथनिक ग्रुपहरू के हो, कति डिपेन्डेन्ट छ, त्यो पनि हामीसँग डाटा छ है। र त्यो वेटल्यान्ड नै कसले हुँदैन कन्जर्भेसन गर्ने, त्यो रिभरमा कन्जर्भेसन कसले गर्ने, त्यो पनि हामीसँग प्रब्लम छ, भइहाल्छ है, त्यो पनि छ। हामीसँग एउटा नीति मात्रै छ, त्यो नीतिका आधारमा सामान्य एउटा कार्यक्रमहरू अब त्यसपछि माथि बस्दाखेरि राष्ट्रिय योजना आयोगमा त्यहाँ अब यही क्षेत्रका बुद्धिजीवी वर्गहरू को पुग्नुहुन्छ, कसलाई के मना लाग्छ, त्यसका आधारमा अब त्यसपछि 85मा केही गर्ने भनेर लेखिदियो भने त्यही हो कार्य है। त्यस्तो अवस्था छ हामीसँग होइन। अब यसैको बारेमा अझ अब त्यसपछि यहाँको डिओको साथ होइन, डिओको साथहरू अनि तपाईँको क्षेत्रीय मन्त्रालयसँगसम्म पनि यसको कोअर्डिनेसन गरेर यसो चिया मिटिङ गऱ्यो भने पनि धेरै कुराहरू आउँछ है। त्यस्तो अवस्था छ हामीसँग। अब अर्को कुराहरू भनेपछि हामीसँग पोलिसी पनि ग्याप छ है, अनि संस्थागत पनि ग्याप छ। संस्थागत जिम्मेवारी संस्था कसले हो त, त्यो यो संरक्षण व्यवस्थापन गर्ने संस्था को हो त, त्यो पनि हामीसँग क्वेसन मार्क है। पोलिसी पनि ग्याप छ, संस्था पनि ग्याप छ, बजेट त त्यसपछि त टाढाको कुरो भइगयो होइन, टाढाको कुरो भइगयो। अब हजुरले यहाँ अहिले सरले जोड्नु भएको छ वाटर सेडको कुरो है, वाटर सेडको कुरो जस्तो वाटर सेडमा अब त्यसपछि अहिले के छ त, हाम्रो यो अहिले अब जलाधार व्यवस्थापन कार्यालयहरू भन्छ होइन नेपालमा। अहिले हामीले लेटेस्ट भनेको एउटा पश्चिमको महाकाली बेसिन, कर्णाली बेसिन, गण्डकी बेसिन, अनि त्यसपछि त्यो कोशी बेसिन भनेर हामीले र उतापट्टिको के मेची है, यतिलाई हामीले अब त्यसपछि 4-5वटा बेसिनमा बनाएको छ है। तर 5वटा बेसिनमा आधारित रहेर 5वटा बेसिन त भन्यो, वाटर सेड त भन्यो, किनभने 5वटा बेसिनमा रहेर राम्ररी वाटर सेडको जलाधारको व्यवस्थापन गर्न सक्ने हो भने रिभर नदी र अनि त्यसपछि यो सिमसारहरूको उचित व्यवस्थापन हुँदैन नि त। त्यो कुरा उठेको 10औं वर्ष भयो। तर हजुरहरूले असाध्यै राम्रो टपिक छान्नु भएछ यो रिभर एन्ड वेटल्यान्ड भनेर, मलाई यो खुसी लाग्यो। यसमा असाध्यै धेरै गर्न सकिने कुराहरू छ, असाध्यै कानुनतिर गएर हामीले एडभोकेसी गऱ्यो भने पनि प्रशस्तै छन् कुरा। यति धेरै ग्याप छन् कि ग्यापै ग्याप छ, जे खोजे नि ग्याप, यो लेखेरै सकिन्छ है। यो हामीले पनि उत्तर पुस्तिका लेख्दा हैरान परेको चिज हो यो वेटल्यान्डको कुरो होइन। वेटल्यान्डको कुरो उत्तर पुस्तिका लेख्दा हैरान परेको चिज हो। त्यतातिर गएर पनि अब रिक्रिएसन अब टुरिज्मको कुराहरू भयो, कन्जर्भेसनका इस्यु, कल्चरका इस्यु, अब इथनिक ग्रुपका कुराहरू अब हाम्रो सरहरूलाई अब भन्नै परेन इन्डिजिनियस ग्रुपको कुराहरू है। अब रिसर्चका कुराहरू सरहरूले भन्नुहुन्छ डाक्टर साहबहरू। ल म्याडम अब थ्याङ्क यू सो मच। राख्नु कुरा म्याडमबाट अलिकति केही रिफ्लेक्सन। मैले यो हेर्दाखेरि एकदम धेरै भेग अघि भनिसक्नु, धेरै भेग टपिक छ। यसमा 10वटा प्रियोरिटी हुनसक्छ। कुरामा अब पोलिसी ग्यापको कुरा पनि आइसक्यो होइन, पोलिसी ग्याप छ। तर अब भएको कुरा पनि लागु हुँदैन क्या हाम्रो देशमा। हामीले जति छ नि पोलिसी ग्याप छ, त्यसो ओके, जे छ नि त्यसलाई हामीले लागु गर्दैनौँ। त्यसलाई म त सरकारी कर्मचारी, मैले बुझेको चाहिँ के छ भने हामीले काम गर्न खोज्छौँ, यो नेताहरूले कामै गर्न दिँदैन। अब केही कुरा यो वाटर सेड, रिभर, यिनीहरू अब जस्तो वन भने चाहिँ हामी केही काम गर्न लाग्यो भने अब केही न केही त्यहाँ पोलिसी लेभलमा गाउँमा सबै ठाउँमा अवेरनेस छैन, गाउँको जनताहरू बुझ्ने छैन, अवेरनेसको प्रोग्रामै छैन। गाउँमा त पहिला त अवेरनेस हुनु पऱ्यो नि, रुख नकाटो भन्नलाई मान्छेलाई त्यो रुखको इम्पोर्टेन्स बुझाउनु पऱ्यो। हामीले बिएससी एमएससी पढ्यौँ, बल्ल हामीले बुझ्ने भयौँ थोरै, त्यसमा त एकदम लिटिल बिट केही यति सानो केही बुझ्यौँ। अब संसारमा हामीले बुझ्न धेरै कुरा बाँकी छ, त्यही परिस्थिति भनेपछि
त्यो गाउँमा बस्ने सामान्य मान्छेलाई नियम के छ, कानुन के छ, गर्न हुने के छ नहुने सबैलाई थाहा हुँदैन। कोही त धेरै जान्ने हुनु होला, तर नेपाल सरकारको पोलिसी के छ, यो कार्यान्वयन गर्नु। तर त्यो कार्यान्वयन गर्नुभन्दा कर्मचारीले बुझेको छैन, सबै कर्मचारीले बुझेको छैन। अब जस्तो हामी बिएससी एमएससी गरेको पनि त्यहाँ अधिकृत छ, त्यहाँ आइएससी मात्रै पास गरेको पनि एउटा अफिसर छ, मभन्दा सिनियर छ अझ 8औँ। उनीहरूकै बोलबाला हुन्छ। देशमा पढे लेखेको मान्छेको भ्यालु छैन होइन। त्यो सानो रुल पनि अप्लाई गरौँ, लागू गरौँ, त्यहाँ कुनै टेक्नोलोजी लागू गरौँ भनेर मलाई इच्छा भएर हुँदैन। मैले प्रोजेक्टमा काम गर्दाखेरि मैले एलएपीमा काम गरेँ, मैले डिएफआइडीमा काम गरेँ, सबै ठाउँमा काम। त्यहाँ के हुन्छ, मलाई इच्छा लागेको कुरा मैले इम्प्लिमेन्ट गर्न पाउँछु, किनभने जे मलाई रिसर्च गर्न मन लाग्छ, जे काम गर्न। नेपाल सरकारकोमा त्यो छैन कि म 24 घन्टा काम गरेँ पनि मैले पाउने स्यालेरी त्यही हो, अनि मैले कामै नगरेँ नि मैले मेरो तलब त्यही आउँछ। र मैले काम गरेँ भन्दा जो काम गर्दैन नि त्यो काम गर्ने मान्छेले बढी राम्रो कुरा पाउँछ। मैले पाउँदैन, मलाई अफसोस मात्रै आउँछ, म किन गर्नु। अनि एउटा काम गर्न गयो, नेताले चारैतिरबाट फोन गर्छ होइन, तपाईँहरू त मलाई थाहा छैन, अहिले बल्ल यहाँ चिनजान भयो होइन। त्यो पोलिसी मैले कति ठाउँमा भनेको छु, पोलिसी बनाउने त नेताहरू हो, भनौँ न त जनताहरूले, यो त कर्मचारीले बनाएको पोलिसी त है। त्यो पोलिसीलाई लागू गर्न बनाएको पनि उनीहरूले, लागू गर्न पनि नदिने उनीहरू। कर्मचारीलाई त काम गर्ने कर्मचारी भने त लेबर हो नि, लेबरलाई त जनताले जसरी हुन्छ त्यसरी खटाउन सक्छ, भएको कार्य। अब त्यो कुराहरू हो, त्यसले यो पोलिसी ग्याप भन्दा पनि अलिअलि भएको कुरा पनि हामी गर्नु। यही वाटरसेडमा पनि पेस भनेर एउटा कार्यक्रम आयो, पेमेन्ट फर इकोसिस्टम सर्भिसेस भनेर होइन। त्यहाँ त्यो लो लेभल र हाई लेभल, तलको बासिन्दा र माथिल्लो तटीय बासिन्दाको, तल्लो तटीय र माथिल्लो तटीय भनेर चाहिँ आयो होइन। त्यो कसरी आयो भने यो वेटल्यान्डहरू, यो रिभरहरू, यो वेटल्यान्ड एरियाहरू, यिनीहरूलाई राम्रो इन्टिग्रेटेड रूपमा के अघि सरले भन्नुभयो नि, त्यो एउटा हामीले फेवाताल मात्रै बचाउन खोजेर हुँदैन, इन्टिग्रेटेड। त्यसको मुहान कहाँ छ, त्यसको जन्म कहाँ भएको छ, त्यहाँबाट त्यसलाई चाहिँ बचाउन सकिन्छ। अब माथि नै जुन फेवातालको हर्पनको लागि के होला अरे, त्यहाँको बासिन्दालाई यो विषयमा अवेरनेस गर्ने, उनीहरूलाई मोटिभेसन गर्ने हो भने उनीहरूले त्यहाँ फोहोर फाल्दैन, त्यहाँ रुख बिरुवा रोप्छ, त्यो मुहान सधैँभरि आउँछ। अब उनीहरूले जोगाए बापत केही पाउनु पऱ्यो कि पेस भनेको, उनीहरूले त्यहाँ राम्रोसँग वन संरक्षण गरे बापत, त्यो खोलाको छेउछाउमा सरसफाइ गरे बापत, त्यहाँ चाहिँ विभिन्न खालको कन्जर्भेसन प्रोग्रामहरू गरे बापत त्यो पपुलेसनले, ती जनताहरूले केही पाउनु पऱ्यो भन्ने खालको कार्यक्रम आयो। तर त्यो पनि चाहिँ नेपालमा सक्सेस हुन सकेन। त्यो 2-4 वर्ष विदेशीले डोनर पैसा हालिदियो भने यस्ता कार्यक्रम आउँछन् र आफै भित्रबाट आउँदैन। कारण चाहिँ सबभन्दा ठुलो ल्याकिङ भनेको पोलिटिकल इन्स्टेबिलिटी भएर पनि त्यसलाई चाहिँ लागू गर्न नसक्ने कि। अब वन कार्यालयमा त्यो कार्यक्रम छैन भने मलाई थाहै छैन अहिलेसम्म। म हजुरको स्याङ्जामा कार्यरत छु, सेती दोबानमा, मेरो अफिसको अगाडि नै त्यहाँ सेती आधी खोला गइरहेछ। त्यहाँ तपाईँको गिटी बालुवा के उठाएर लैजान्छन् है, तर हामीलाई थाहा हुँदैन। थाहा भएर त्यहाँ समातौँ भने नि मेरो जागिर छैन त्यहाँ, म त जागिर खान गएको होइन, म त आफ्नो परिवार पाल्नलाई जागिर खाएको हो। यथार्थ कुरा के एउटा कर्मचारीले अब भोलि त्यहाँ बस्नै गाह्रो हुन्छ। त्यो त कुरा पोलिटिकल लिडरहरूले बुझ्नु पऱ्यो। पहिलो कुरा गाउँको नेताहरूले बुझ्नु पऱ्यो, गाउँको जनताहरूले बुझ्नु पऱ्यो, अनि बल्ल कर्मचारीलाई ठेगान गर्न सकिन्छ होइन। अब नीतिमा कति पनि नभएको होइन, राम्रो नीतिहरू छ। अब वेटल्यान्ड पोलिसीमा पनि त्यहाँ त नेपालको वेटल्यान्डहरूलाई राम्रो बनाउने, अब जगदीशपुर म्यानमेड वेटल्यान्ड छ, कैलालीको घोडाघोडी छ, 20,000 ताल छ, त्यहाँ कोसीमा छ, अनि यहाँ पोखराको 7वटै ताल अस्ति भर्खर 2013-14मा अस्ति यहाँ पनि गरेपछि त्यो सिमसारमा राखेपछि आउटपुट के भयो त, राख्नु त ठुलो कुरो भएन नि होइन र। त्यो नामअनुसारको काम हुन सकेन कि नेपालमा, नामअनुसारको काम साइटिसमा राख्यो, WHOमा राख्यो, त्यो ओल्ड हेरिटेज साइटमा राखेर के भयो, कतिजना टुरिस्ट आयो त नि पोखरामा वेटल्यान्ड साइटमा फेवाताल राखेपछि, कतिजनाको जीवन स्तर सुधार भयो, यो कतिजना इन्डिजिनस पिपुलले जो रोजगारी पायो होइन, कतिजना मान्छेले रिसर्च गर्नलाई फन्ड पायो, कति रिसर्चले के भन्यो, त्यो रिसर्चको फाइन्डिङ्स के निस्क्यो, त्यसपछि कुन पोलिसीमा ल्याकिङ थियो र त्यो वेटल्यान्डमा राखिसकेपछि कुन पोलिसीलाई हिट गरेर त्यहाँ नभएको ग्याप भएको पोलिसी चाहिँ त्यो रिभ्यू भएर नयाँ पोलिसी आयो त। अनि कसको कल्चर चाहिँ संरक्षण गर्यो, पहिलाभन्दा कल्चर अझ डिक्रिज भएको छ। के भएको छ, हामी अहिले जान्छौँ, हामी आफै अल्छी मान्छौँ। एकादशीमा नुहाउन जानलाई खोलामा जान्छौँ हामी, पहिला धारामा जान गाह्रो मान्ने, अहिले त बाथरुममा जान गाह्रो मान्ने भइसक्यो मान्छेहरू। अवेरनेस यो प्रतिको मान्छेको जनचाहना, यसलाई चाहिँ बुझ्न नसक्ने अहिलेको पिँढी।
अहिले चाहिँ यो जेनेरेसन ग्याप एकदम ठुलो ग्याप छ। ग्यापिङ यो छ, यहाँ यसो गरेर हामीलाई यस्तो हुन्छ भनेर त्यो ग्याप फुलफिल गर्नको लागि अवेरनेस गर्ने, अनि त्यो अवेरनेस भने गाउँमा मात्रै गर्ने होइन, नेतालाई पनि गर्ने, मन्त्रीलाई पनि गर्ने, खबरदारी गर्ने होइन। केही कुरा सुन्न पनि पाइयो, आफ्नो कुराहरू राख्न पनि पाइयो। फेरि पनि यस्तो ग्रुप बसहरू भएको बेलामा हाम्रो तर्फबाट हामी सहयोग हामी गर्छौँ। हाम्रो तर्फबाटको एउटा हुन्छ नि नलेज सेयरिङ अथवा एकीबद्धता हाम्रो छ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। सुन्दर सर, आज म सुनौँ Yes. साथीहरू नै धेरै सुनौँ। अब यसो गरौँ, धनप्रसाद सर, मिस्टर चेयरम्यान, अब हाम्रो छलफलहरू अब यो धेरै महत्त्वपूर्ण छ होइन, सबै कोणबाट। हाम्रो विज्ञ साथीहरू पनि हुनुभयो होइन, राजनीतिक हाम्रो एउटा अभियन्ता, ठुलो एउटा चाहिँ जुझारु योद्धा हुनुहुन्छ, लामो राजनीतिक पृष्ठभूमिको लडाइँको एउटा अनुभव छ, साथीहरू हुनुहुन्छ। अब यसमा चाहिँ मैले पनि थोरै एउटा कुरा जोडेँ। मैले 2008देखि 2010 यो यस बिचमा चाहिँ यो पोखराको तालहरूको सन्दर्भमा एउटा चाहिँ युएनडिपीको प्रोजेक्ट थियो, यो वेटल्यान्ड्स, मिडहिलको वेटल्यान्डहरूको सन्दर्भमा। त्यसमा चाहिँ हामीले यो पोखराको जुन सिमसारमा लाने सन्दर्भमा बेसिक सर्वे गर्ने सन्दर्भमा म पनि इन्भल्भ भएको थिएँ र केही मलाई पनि एउटा यो जानकारी भएर त्यो एउटा इन्ट्रेस्ट जोडिएको भएर म यो अस्ति हाम्रो जुन कार्यक्रम आयोजना भयो म त्यहाँ जोडिन भए एकदमै खुसी छु होइन। र त्यसले चाहिँ मलाई त्यो पुरानो एउटा अनुभव पनि ल्याएर मैले त्यो सन्दर्भमा केही कामहरू, यहाँको सूचनाहरू मसँग पनि छ। मैले त्यो सन्दर्भमा एउटा इन्टरनेसनल सेमिनारमा पनि मैले आफ्नो एउटा कार्यपत्र चाहिँ प्रस्तुत गर्ने मौका पाएको थिएँ। सरले पनि भन्नुभयो कि सेम पेपरहरू छन् होइन, सो यो चाहिँ कलेक्ट गरौँ र यसलाई चाहिँ यसबारेमा अझै थप छलफल गरौँ। अब यो धेरै कुराहरू भयो नि त। अब हामी त हाम्रो स्रोत साधन यो कुरा गर्नु त धेरै सकिन्छ, काम गर्नु त धेरै गाह्रो छ होइन। कुनै एउटा स्पेसिफिक पोइन्टमा काम गर्ने गरी आउटपुट रिजल्ट आउने गरी त्यो के हुनसक्छ त्यसको बारेमा एउटा मसिनो गरी अध्ययन गर्न र एउटा ठोस निर्णयमा पुग्नको लागि हामी मध्ये अथवा हामीभन्दा बाहिर भएको साथीहरूलाई पनि जोडेर एउटा टिम आज चाहिँ बनाउनु हुन्छ र त्यसले चाहिँ अध्ययन गरेर एउटा निश्चित अवधिमा 2 हप्ता 3 हप्ता 1 महिना राखौँ र त्यसमा चाहिँ ल अब यो ठाउँमा हाम्रो ठाउँमा यो काम चाहिँ यो तरिकाले जाँदाखेरि चाहिँ सम्भव छ भन्ने खालको एउटा निचोड हामीलाई दियोस्। त्यो चाहिँ त्यसो गर्दाखेरि मेरो एउटा प्रश्न अब अरू केही गर्नुभयो चाहिँ कस्तो लाग्छ? एउटा भन्छ नि के अरे हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरु हुन्छ भने जस्तो हामीले त यो एउटा सिम्बोलिक अब्स्ट्याकल भनौँ, गभर्मेन्टलाई यसलाई अवेरनेस भनौँ के भन्ने, यसलाई सिम्बोलिक हामीले यसरी गर्न सक्छौँ भनेर एउटा डेमो देखाउनु पऱ्यो होइन। जसले गर्दाखेरि सानो कामले ठुलो अरू कामहरू गर्नलाई भोलि सहज होस् भन्नाले त्यो कामले गर्दाखेरि भोलि फन्ड आउँछ, अरू कुराहरू हुन्छ, अरू कामहरू हात हाल्नु सजिलो हुन्छ। सो एउटा सरले भन्नुभयो त्यही पेसलाई निरन्तरता दिनलाई हुनसक्छ कि अथवा अरू कुनै हजुरहरूले यही विषयमा अरू थुप्रै यहाँहरूको लिङ्केज भएको साथीहरू हुनुहुन्छ, अरूसँग पनि डिस्कसन गरेर एउटा डेमो गर्ने एउटा काममा के भन्नाले अरू कुरामा अवेरनेस गर्न मिल्यो कि, तर काम गर्ने क्रममा एउटा डेमो देखाउने। त्यो डेमो गर्दाखेरि चाहिँ हरेक क्षेत्रबाट रिसर्च टाइपको के कसैको त्यसमा पिएचडी पनि होस् अथवा कसैको मास्टर्स होस्, धेरैजनाको बिएससी होस्, फरेस्ट्री क्याम्पस नजिकै छ, अध्ययन अनुसन्धान गर्नु मान्छेले होइन। त्यसरी सानो कामले छिटो आउटपुट आउने जस्तो हामीले त्यो पेसको मोडेलमा गऱ्यौँ भने त अहिले लकडाउन छ, लकडाउन खुल्ने बित्तिकै 2020को यो ब्याक भएछ नि गभर्मेन्ट होइन भिजनबाट, अनि यो भिजन चाहिँ तुरुन्तै आउँछ भन्नाले त्यो अफर आउँछ नि त 2020 भनेर 2021 आउँछ। त्यो आएपछि होटल व्यवसायहरू राम्रोसँग सञ्चालन हुन्छ अनि तिनीहरूसँग हर्पन खोलामा एउटा मोडेलमा कि जस्तो त्यसमा हजुरहरूले गर्नुभएको कुरामा हामीले फरेस्ट्रीको तर्फबाट टेक्निकल सपोर्ट गर्न सक्छौँ, हामीले गरिदिनु चाहिँ सहयोग गर्छौँ। राम्रो कुरामा किन नगर्नु होइन, तर हामीले त्यहाँ रिटर्न रूपमा कुनै कुरामा नि हामी त्यहाँ हुन मिल्दैन सरकारी कलेज है, तर हाम्रो सपोर्ट चाहिँ हुन्छ। टेक्निकल्ली त्यहाँ विभिन्न खालको प्लान्टेसन गर्ने, त्यो खोला कस्तो छ त्यो सबै कुराहरू स्टडी गरेर त्यहाँ तार जाली लगाउनेदेखि लिएर माथि प्लान्टेसन गर्नेदेखि लिएर त्यहाँको जनताहरूसँग अवेरनेसको प्रोग्रामदेखि लिएर
व्यापक गरी 1 महिनासम्म त्यहाँ फुटे पनि तर त्यो काम चाहिँ गर्छ। त्यो बजेट जाने बित्तिकै त त्यहाँ काम हुन्छ होइन। त्यो हामी थ्रु नभए गभर्मेन्टै थ्रु होस् ल होइन, गभर्मेन्ट थ्रु होस् होइन, गभर्मेन्ट थ्रु होस् तर यसको इनिसिएसन गर्ने गभर्मेन्टलाई घचघचाउने र त्यो पुलको काम गरिदिने काम चाहिँ गर्नु पऱ्यो। त्यति गर्दा अनि भोलि हामीले फेरि गण्डकी क्षेत्रको रिभर बेसिन यस्तो राम तपाईँको पाल्पादेखि लिएर कता कता छ नि त यो गण्डकी आएको त्यो पुरै बेसिनमा हरेक जिल्लामा यसको तपाईँको आशा के यो संस्थाहरू खोल्ने अनि त्यो संस्थाको त्यहाँको पर्वत जस्तो यो पोखरामा छ अनि तनहुँमा यो गण्डकी जान्छ भने त्यहाँको टिमले त्यहाँ प्लान्टेसन गर्ने गण्डकी क्षेत्रमा यहाँबाट यहाँ गर्ने यो गण्डकी बेसिनभरि पुरै एकैचोटि हुन सक्यो नि त। 1 महिनामा गण्डकी बेसिनभरिमा प्लान्टेसन हुन सक्यो मान्छे थोरै भयो भने तर के यसको शाखाहरू विस्तार गरेर अनि यो बेसिनभरिमा हामीले यस्तो गरौँ भन्दाखेरि वा त्यो बेसिनभरिमा 1 महिना काम त सानो सानो प्लान्टेसन जिल्ला वन कार्यालय बिरुवा त्यतिकै फ्रीमा दिन्छ अथवा प्राइभेट नर्सरीबाट ल्याउनु पर्ने भए चाहिँ हाम्रो साथीहरू हरेक ठाउँमा चाहिँ हामीले सहयोग गर्न सक्छौँ। भू संरक्षणमा हाम्रो साथीहरू हुनुहुन्छ त्यहाँबाट तारजाली के पाउन सक्छ त्यहाँ पहिलेदेखि कोअर्डिनेसन गर्छ त्यस्ता कामहरू गऱ्यो भने जस्तो रिभर बेसिन भनेर त एकैचोटि 6-7 यो गण्डकी रिभरले जति ठाउँमा गरेका छ नि त्यति कमिटीले 1 महिनामा ल यति कतिदेखि हामी गर्दैछौँ तपाईँहरू नि गर्नुहोस् भनेपछि असार साउनको फर्स्ट विकमा गर्ने भने त बेसिनभरि पुरै प्लान्टेसन भयो त त्यो त धेरै राम्रो काम हुन्छ। एकदमै धेरै इक्जाम्पलको रूपमा लिन सकिन्छ देशभरि नै यसलाई मोडलको रूपमा लिन सक्छौँ होइन। हाम्रो प्रयासमा जस्तो जहाँ खोलाहरू छ नदीहरू छ त्यहाँ पहिरोबाट हाम्रो प्रयासमा तारजाली हाल्ने अर्थात् वृक्षारोपण गर्ने त्यो भए पनि धेरै ठुलो काम छ। र अर्को सानो काम अब जस्तो म्याडमले मैले कारण जस्तो सरको यतापट्टि इन्डिजिनियस पिपुललाई यसरी 7वटा ताल हामी यहीँ भएको बेला जाउँ त आज यसो घुमेर आउँ भन्ने कुरामा होइन त्यस्तो कुरो अब अहिले सरले जलारी भन्नु लाग्यो व्यवहारमा यहाँ 5-7वटा तालमा ल्यायो ताल यताउता कति सन्देशो एक खाले सर्वे गरेर सामान्य मिटिङ गरेर पनि आउँछ नि सामान्य मिटिङ 1-2 खाना 2-4 पल्ट मिटिङ गर्ने भने 1-2 पल्ट मिटिङ गर्ने भने कति छ त त्यो डाटा आउँछ हिजोको त्यो डाटा त्यो माछा मार्ने जलारीको त्यो डाटा आयो त्यही मान्छे अहिले के काम गर्छ त्यो त विस्थापित भएर गरेको हो नि भनेर एनालाइसिस गर्न पाइयो। र अहिले राज्यले त्यसलाई के दिएको छ त ग्राह्यता सहुलियत के दिएको छ त के कुरामा उसलाई इन्करेज गरेको छ त प्रायोरिटाइज गरेको छ त त्यो जलारी नै हो भनेर जलारी हो भनेर प्रायोरिटाइज गर्नु पर्यो त त्यो संविधानमा पनि भनेको छ इन्डिजिनियस पिपुलको जे कुरा जानेको छ त्यही कुरोलाई अझ उसको सिप बढोस् भनेर इन्करेज गरिनेछ भनेर मौलिक हकै लेखेको छ राज्य संविधानै लेखेको छ होइन त्यो लेखेको छ त्यो होइन भनेपछि त्यो कुरो के गरेको छ भनेर त्यति कुरो गएर ल र यसो एउटा कार्यपत्र मुख्यमन्त्रीज्यूलाई देखाउन सक्नु ए एक खाले हल्ला हुन्छ महिम सिर्जना गर्ने त हो नि होइन एक खाले काम पनि गर्ने महिम सिर्जना ल एकदम दिमाग चाहिँ अब आजबाट खुलाउनु हामी सबैले नजिक भएकाहरू साथीहरू पनि एक्सप्लोर गरौँ। त्यो सिम्पल चिज हो कहाँबाट इन्ट्री गर्ने होइन अनि त्यसपछि चाहिँ कस्तो चाहिँ खेल हुन्छ होइन कस्तो सम्भावना हामी एक्सप्लोर गर्न सक्छौँ र कसरी चाहिँ हामीले रिजल्ट बाहिर निकाल्छौँ त्यो विषयमा हामी एक्सप्लोर गरौँ। 2टा काम गरौँ एउटा के गरौँ भन्दाखेरि तपाईँको एउटा इन्टरनल टिम बनाउँ यस ताकि उहाँहरू अनसिन हिसाबले उहाँले सहयोग गर्ने किनभने कर्मचारी भएको कारणले गर्दाखेरि सिनमा आएर उहाँहरू चाहिँ तपाईँले गर्न सक्नुहुँदैन। एउटा इन्टरनल टिम चाहिँ निर्माण गरौँ। अर्को चाहिँ तपाईँको चाहिँ बाहिर त्यो कमिटी नै जस्तो चाहिँ बनाएर होइन चाहिँ समूह अथवा कमिटी के भन्छ त्यस्तो बनाएर चाहिँ काम गरौँ। फोकस पहिला चाहिँ सो गर्ने सो एउटा टिम रिभ्यू अर्को इन्टरनल हिसाबले हामीले चाहिँ यसरी प्लानिङ गर्ने ताकि सरकारी कार्यालयबाट उहाँले दिने टेक्निकल सपोर्ट उहाँको सैद्धान्तिक पैसा उहाँका ज्ञान गुणका सबै कुराहरू प्लानिङदेखि सबै कुराहरू चाहिँ हुन्छ नि त। हामी किन भन्दा त्यो ऊभित्र फ्रेमभित्र छ हामी चाहिँ छैनौँ अहिले त हामी त कमसेकम अहिले उजागर गर्ने चाहिँ ठाउँ मात्रै छौँ हामी होइन। उहाँले टेक्निकल प्लानिङका कुराहरू चाहिँ उहाँले धेरै सपोर्ट गर्न सक्नुहुन्छ। सँगसँगै परियोजनामा हाल्नको निमित्त पनि उहाँले सहयोग गर्नुहुन्छ उहाँहरूले। उहाँको त चाहिँ तपाईँको यहाँदेखि माथिसँग चाहिँ एक फोनकै आधारमा ल है मैले यसरी चाहिँ पठाएको चाहिँ छु यसलाई चाहिँ यसो हेरिदिनु होला है भन्ने बित्तिकै त्यो योजना चाहिँ पर्छ अनि काम गर्न सहजै हुन्छ। यो इन्टरनल टिम
र बाह्य चाहिँ सो गर्ने टिम त्यो ढङ्गले चाहिँ बनाउँ भन्ने लाग्छ मलाई। यति नै भने है अब ल एकदम जाने नै हामी त्यो मोडलमा जाने एउटा व्यवस्थापन मैले यसरी बुझेँ सरको एउटा हामी व्यवस्थापन टिम बनाऊँ होइन सर एउटा चाहिँ प्राविधिक टिम चाहिँ बनाऊँ होइन त्यो खालको गर्छ। अब आज चाहिँ हामीले के भने यो मध्ये सबै चाहिँ अब कुन पार्टमा काम गर्ने भन्ने एउटा फिक्स भइसकेपछि अनि त्यो अनुसार व्यवस्थापन टिम र अनि टेक्निकल टिम बनाउनलाई कसो गरौँ सर? पहिला हामी यो काम गर्ने भने फोकस गरौँ, जस्तै पर्यटनमा गर्ने या संरक्षणमा गर्ने या अधिकारको अथवा दुईटामा गर्ने या शिक्षामा गर्ने केमा गर्ने होइन अध्ययनमा गर्ने यो पार्टमा चाहिँ हामीले एउटामा फोकस चाहिँ गर्नु पर्यो पहिला। केबाट बढी रिजल्ट आउँछ त्यो रिजल्ट ओरिएन्टेड त्यहीबाट पनि फर्स्ट इम्प्रेसन यस अब म सरलाई मैले संक्षिप्त शब्द प्रयोग गर्छु त्यो किनभने धेरै शब्द पनि हुँदैन पहिलेदेखि अलिकति कम शब्दहरू हुन्थे। यसमा जुन देखाइएको छ यो चाहिँ पिक्चर यो चित्रहरू होइन, तर सार्वजनिक बौद्धिक मञ्चको एउटा शाब्दिक अर्थ चाहिँ बोध गराउने कुरा के हो भने सार्वजनिक सम्पत्ति निजी सम्पदामाथि बौद्धिक जमातले त्यसलाई कसरी संरक्षण गर्ने प्रवर्धन गर्ने भन्ने प्रश्नसँग बढी केन्द्रित छ। यसलाई यति मात्रै भनौँ। भाषा अभियान भनेको चाहिँ केसँग सम्बन्धित छ भने यद्यपि यो साहित्यिक हो, सांस्कृतिक हो र वैचारिक अभियान, तर यो फरक वैचारिक अभियान यो राजनीतिसँग जोडिँदैन, तर राजनीति पनि हुन्छ लगायत यसको 8वटा साहित्यिक अभियानसँग पनि यसको बेग्लै अभियान छ। त्यो चाहिँ यहाँ आवश्यकता छैन। मात्र के भने मान्छेमा आशा कसरी निर्माण गर्ने भन्ने कुरा हो, त्यसको दार्शनिक व्याख्या गर्ने। तर मूल कुरा चाहिँ अहिले हाम्रो चाहिँ आशाको धाता, आशाको स्रोत, आशाको केन्द्र के हो त भन्दाखेरि अहिले उहाँ दुईजनाले जुन हामीलाई एकदम सहजीकरण गर्नुभयो नि त विषयवस्तुमा सहजीकरण गर्नुभयो र उहाँले एउटा विषय उठाउनु भएको छ। त्यो विषय के उठाउनु भएको छ, यसको जिम्मेवार को, उसको जवाबदेही को, यसको स्वामित्व कसले ग्रहण गर्छ होइन, यो प्रश्न उहाँले एकदम गम्भीर तर संवेदनशीलताले गहिरो र सूक्ष्म ढङ्गले उठाउनु भएको छ। यही विषयमा हामी के